मेरो नाम उज्वल थापा रमाइलो कुरा के भन्दाखेरि अहिले भर्खर हाम्रो सकिन भाइसँग म कुरा गर्दै थिएँ कि अनि ठ्याक्क 10 वर्ष भएछ कि वर्ल्ड बेस्ट नेपालमा भित्रेको सो 2007 एउटा डिजिटल म्याक्स सल्युसन्स भन्ने कम्पनी हाम्रो थियो र त्यो कम्पनीमा चाहिँ म यहाँ सकिन श्रेष्ठ हाम्रो उत्तम भाइ हुनुहुन्छ है अनि हाम्रो चन्द्र महर्जन लगायत विभिन्न साथीहरू त्यो बेला हुनुहुन्थ्यो हाम्रो प्रवास भाइ पनि हुनुहुन्थ्यो त्यो बेला अनि त्यो बेलामा हामीले चाहिँ एकजना म चाहिँ इतिहास किन बताइदिनुला तपाईँहरूलाई जुन वर्ड प्रेस तपाईँले आफ्नो करियर बनाइराख्नु भएको छ तपाईँहरूले आफ्नो फ्युचर बनाइराख्नु भएको छ र त्यसैले एउटा गरिखाने माहौल बनाइराख्नु भएको छ त्यो कहाँबाट आयो त्यो थाहा पाउनु जरुरी छ त्यो इतिहास 2007 एकजना मेरो साथी हेमेन्द्र बोहराले चाहिँ हाम्रो आइटी कम्पनी थियो र त्यो आइटी कम्पनीमा चाहिँ उहाँले चाहिँ यो नयाँ एउटा ओपन सोर्स सफ्टवेयर पनि आएको छ भनेर एउटा लिङ्क इमेलमा पठाइदिनु भएको थियो अनि हामीले त्यो डिजिटल म्याक्स सल्युसन चाहिँ त्यो बेलामा बुढाइनगर स्कुलमा थियो अनि बुढाइनगर स्कुलको ठ्याक्क अगाडिपट्टि थियो त्यो अगाडिपट्टि चाहिँ हामीले अनि त्यो एक्सपेरिमेन्ट गर्न थाल्यो कि यो ओपन सोर्स सफ्टवेयर रहेछ त्यो बेलामा यता वर्ड प्रेस 1.something सफ्टवेयरको बेलामा हो है अहिले वर्ड प्रेस कति पुग्यो 4.9 धेरैवटा इटरेसन भइसक्यो नि त होइन अनि त्यहाँबाट सुरु भएर हामीले वर्ड प्रेस चलाउन थाल्यौँ अनि त्यो बेलामा हामीले वर्ड प्रेस चाहिँ सिधै हार्ड कोडिङ गर्थ्यो कि भन्नुपर्छ त्यो कोडमै गएर चेन्ज गर्थ्यो कि धेरै कुराहरू अनि पछि मात्र यो बिस्तारै गरेर होइन अरू तरिकाबाट चाइल्ड थिम्स बनाएर यताउताबाट गर्न पनि सकिन्छ भनेर चाहिँ पछि मात्र सिक्यो हो कि त्यो बेलामा हामीले डिजिटल म्याक्स सल्युसन्सको साइट नै वर्ड प्रेसबाट बनाएर चाहिँ फर्स्ट प्रब्ली द फर्स्ट नेपाली वर्ड प्रेस साइट चाहिँ त्यसरी सुरु भएको हो मैले इतिहास किन बताइदिएँ भन्दाखेरि वर्ड प्रेस नेपालमा तपाईँहरू हुनुहुन्छ भने होइन कहाँबाट सुरु भयो र यो 10 वर्षमा कसरी यो होइन 7,000 बढी कम्युनिटी भयो त्यो एउटा सर्ट समरी चाहिँ बताइदिनु खोजेँ र अब आई थिङ्क मैले चाहिँ मेरो वर्ड प्रेस मात्र होइन कि र समग्र आइटीको बारेमा पनि म केही साथीहरूलाई भन्न चाहन्छु र त्यसपछि चाहिँ तपाईँहरूले पनि मलाई लागेको क्वेसन्सहरू किनकि मैले आइटी सुरु गरेको भनेको 1996 सुरु गरेँ अब कति वर्ष हो होइन 21 वर्षभन्दा अगाडि सुरु गरे हो होइन र 2001 म नेपाल फर्केँ र फर्केर चाहिँ जुन आइटी कम्पनी अघि भनिहालेँ डिजिटल म्याक्स सल्युसन्स खोले त्यो बेलामा हामीले वेबसाइट भनेर बुझाउनु पर्दाखेरि चाहिँ इन्टरनेटमा एउटा घर हुन्छ त्यो घर बनाउनु पर्छ भनेर बुझाउनु पर्थ्यो क्या मान्छेहरूले एकदम बुझ्दैन थियो त्यो बेला वेबसाइट भनेको के हो भने चाहिँ हामीले त्यो बेलामा ट्राभल कम्पनीजहरूलाई हामीले पिच गर्थ्यौँ तर त्यो बेलामा हाम्रो यो सिभिल वार सुरु भयो क्या भनेपछि होल बिजनेस मोडलै त्यो बेलामा फ्लप खाएको थियो त्यसपछि हामीले के गर्यो भन्दाखेरि ल अब आएपछि विदेशमा बसेर विदेशकै विदेशमा बसेको कम्पनीहरूको चाहिँ हामीले काम नेपालमा गर्नुपर्छ भनेर सुरु गर्यो त्यसरी चाहिँ हाम्रो आइटी इन्डस्ट्री चाहिँ एटलिस्ट वेबसाइट र वेब सफ्टवेयर इन्डस्ट्री चाहिँ त्यो बेलातिर सुरु भएको क्या सो अहिले त सबैजनाले वेबसाइट बनाउँछ होइन सबै ठाउँमा वेबसाइट बनाएको ऊ छ होइन सबै वेब डेभलपरै हो यहाँ कोही वर्ड प्रेसमा नयाँ साथीहरू हुनुहुन्छ यहाँ है मात्र हो सबै पनि हो थाहा छैन वर्ड प्रेस भनेको के हो हामीले सुरु गर्दाखेरि चाहिँ आइटी इन्डस्ट्री भनेको खासै केही थिएन क्या वेबसाइट बनाउने भने पनि थाहा थिएन हामीले के सोच्यौँ भन्दाखेरि त्यो बेलामा चाहिँ सबभन्दा राम्रो काम चाहिँ के गर्यो भन्दाखेरि हामीले एकअर्कालाई सिकाउन थाल्यो कि वेबसाइट कसरी बनाउने हो स्पेसली जो डेभलपर साथीहरू हाम्रो कम्पनीमा आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले तपाईँहरू पनि सिक्नुपर्छ तपाईँहरूले पनि एउटा भनौँ न प्रोफेसनल अमेरिकामा जुन क्वालिटी खोज्छ त्यो चाहिँ खालको डेभलपरहरू बनाउनुपर्छ भनेर हामीले जुन सुरु गऱ्यौँ अहिले त्यो माहौल हेर्दै गर्दाखेरि चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ के पाइरहेको छु भन्दाखेरि यो 20 वर्षपछि फर्केर हेर्दाखेरि वा 2001 त 16 वर्षपछि फर्केर हेर्दाखेरि चाहिँ नेपालको टप डेभलपर्सहरू चाहिँ संसारमा पनि ख्याति प्राप्त छन् होइन उहाँलाई थाहा छ वर्ड प्रेसको विभिन्न थिम्सहरू संसारभरि नेपाली डेभलपर बनाएकै देख्छन् होइन अनि त्यसले त्यति मात्र होइन कि जस्तै हाम्रो डिजिटल म्याक्स सल्युसन्सबाट फर्स्ट 30 एम्प्लोइज भनौँ न त्यो बेलामा को हुन्थ्यो प्रवास होइन
सकियो अरु कोही सन्डीले सन्डीले त पछि होइन भन्नुभयो हामी धेरैजनाले त्यसरी सुरु गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ के भयो भन्दाखेरि वर्डप्रेसले चाहिँ सबभन्दा राम्रो के गर्यो भन्दाखेरि हामी आफ्नै कोठामा बसेर आफ्नै परिवारलाई आफ्नै घर परिवारलाई पाल्न सक्ने एउटा माहौल सुरुवात गर्यो कि हामी विदेश जानु परेन कि भनेपछि त्यो किसिमको एउटा आइटी कम्युनिटी बनाउन थाल्यो र पछि हामीले के बुझ्यो भन्दाखेरि हामीले आफ्नो कम्पनीमा मात्र होइन कि यो वर्डप्रेस भनेपछि विभिन्न ठाउँहरूमा पनि हामी लान सक्छौँ है ताकि नेपालभरिको यङ जेनेरेसनहरूले चाहिँ यो आइटीबाट चाहिँ कति फाइदा हुनसक्छ भनेर सुरु गर्दाखेरि चाहिँ अहिले हाम्रो कति छ वर्डप्रेस नेपालमा 7,000 सो लगभग 7,000 एउटा ठुलो कम्युनिटी बनिएको छ कि सो मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेपालको प्रब्लम भनेकै हाम्रो लिडरसिपले चाहिँ आइटी बुझेको छैन कि म अहिले वर्डप्रेस नेपाल मात्र होइन कि म अहिले पोलिटिक्स मान्छु रिजन आई मिन पोलिटिक्स किन भन्दाखेरि प्रब्लम के छ भन्दाखेरि जमाना स्मार्टफोनको छ हाम्रो लिडरसिप भनेको चाहिँ ल्यान्डलाइन चलाउने खालको छ क्या त्यो त्यो डिसफङ्सन भनौँ न त्यो त्यो कनेक्सन नभएको हुनाले चाहिँ मैले पहिल्यैदेखि पनि साथीहरूलाई के भन्थ्यो भने हाम्रो नेगेटिभको पनि एउटा सिन्डिकेट हुन्छ भने पोजिटिभको पनि एउटा सिन्डिकेट हुनुपर्छ पोजिटिभको पनि एउटा नेटवर्क हुनुपर्छ जसले गर्दाखेरि हामी जो आइटी फिल्डमा छौँ आइटीले गर्दाखेरि साँच्चीकै 10,000 मात्र होइन कि लाखौँ अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्छ फर इक्जाम्पल या पेपाल आयो भने को कसलाई फाइदा हुन्छ दस वर्ष अगाडि पनि हामी पेपाल खोजिरहेको थियौँ मैले पेपाल जस्तै अरू पनि खोजिरहेको थियौँ अहिले पनि खोजिरहेको छौँ तर किन पाउँदैन थाहा छ पेपाल बुझ्या नै छैन पेमेन्ट गेटवे भने राम्ररी बुझेको छैन उहाँ होइन त्यस्तो एउटा कुरा आयो भने त अहिले विराटनगरमा बसेर हामी पनि कतिजना काठमाडौँ बाध्यताले हाल्छौँ नि आफ्नो ठाउँमा बसेर त त्यो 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 राइट पोलिसिज मात्र बनाइदियो भए आइटीको लागि यताउता बनाइदियो भने त हामी सबैले आफ्आफ्नो बिजनेस आफ्नै आफ्नो ठाउँमा गएर गर्न सक्थ्यौँ नि त भनेपछि त्यो राइट पोलिसिज बनाउनलाई पनि आइटीमा पनि आइटी पढेको आइटी बुझेको मान्छेहरूले पनि एउटा नेटवर्क बनाउनुपर्छ र पछि हामीले धेरै बेर कुरा पनि गरेका छौँ कि एउटा लबी बनाउनुपर्छ है लबी भनेको खास सबै साथीहरूलाई हेलो बिबी है लबी भनेको हामीले चाहेको आइटी पोलिसिज लजहरू चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गरिदियोस् भनेर प्रेसर गर्ने नेटवर्क हो कि सो त्यस्तो नेटवर्कहरू चाहिँ हामीले बनाउन खोजिरहेछौँ र मैले के देखेँ भन्दाखेरि चाहिँ हामीले हाम्रो आइटीको नेटवर्कले चाहिँ सबै कुरा राम्रो भइरहेछ अहिले तपाईँले हेर्नुभयो भने वर्डप्रेस नेपाल पनि एकदम फर्स्ट आएको छ आइटीको अरू अरू पनि छ होइन गुगलको पनि छ आफ्नै नेटवर्कहरू तैपनि हामी नेपालमा किन आइटी भनेको चाहिँ कसैलाई थाहै छैन क्या सबै लुकेको बिजनेस जस्तो देखिन्छ क्या होइन खालि नाममा मात्र आइटी देखिन्छ तर भित्रपट्टि त खासै कसैले हेल्प गरेर माहौल छैन नि त अस्तिसम्म त हाम्रो बिजुली पनि चोरेको देश नि होइन हामी त लोड सेडिङ थियो होइन सकिन यत्रो यत्रो अहिले पनि छ होला तपाईँहरूको अनि त्यो के अरे इन्भर्टर ब्याट्रिजहरू होइन अलिक त्यति युज त हुँदैन तर हाम्रो पाल्दामा है म्याक्सिमम् युज हुन्थ्यो नि तर त्यो माहौल किन रहेछ भन्दा हामीले त खुरुखुरु आफ्नो काम गरिरहेको थियौँ तर कहाँ गएर हामीलाई इम्प्याक्ट पर्दो रहेछ भन्दाखेरि गभर्मेन्ट वा पोलिसी मेकिङबाटै त्यो बिजुली त चोरिएको रहेछ नि त टेबल कुलमान घिसिङ जस्तो मान्छे आएपछि वा राइट मान्छे राइट ठाउँमा पुगेपछि त चेन्ज आउँदो रहेछ अहिले हामी लोड सेडिङ छैन नि होइन त्यसले कति हेडेक हाम्रो हाम्रो पालामा त ब्याकअपको पनि ब्याकअप राख्थ्यो क्या हो साँच्चै होइन अन्त अहिले पनि छ डिजल जेनेरेटर सायद सबैकोमा छ होला है हेरेकोमा त्यसपछि इन्भर्टर हुन्थ्यो त्यसपछि अझ ल्यापटप भनेपछि त ब्याकअपको पनि ब्याकअपको पनि ब्याकअप भनेपछि त्यस्तो सिचुएसनलाई चेन्ज गर्नको लागि चाहिँ हाम्रो आइटीको नेटवर्क पनि बलियो हुनुपर्छ भनेर मैले पहिल्यै भन्दै आएको थिएँ र अहिले पनि यहाँ तपाईँहरू साथीहरूलाई चाहिँ मैले यो किन पनि भनिरहेको छु भन्दाखेरि कहिले कहिले हामी वे टु फोकस्ड अन आवर जब्स होइन आवर करियर त्यो हुनसक्छ तर एउटा कुरा चाहिँ द इन्भाइरोमेन्ट इफेक्ट्स अस कि वातावरणले नै हामीलाई फरक पर्छ यो वातावरणले लाई नराम्ररी फरक पऱ्यो भने हामी यहाँ बस्ने माहौलै हुँदैन जस्तै अहिले इन्टरनेट राम्रो भएन भने यहाँ कतिजना यहाँ हुनुहुन्छ कोही पनि हुनुहुँदैन होइन
भनेपछि त्यो त्यतातिर पनि माहौल परिवर्तन गर्नुपर्छ भनेर चाहिँ मेरो मैले चाहिँ पहिला आइटी कम्पनी खोले, त्यसपछि साथीहरूले खोल्नुभयो, वर्डप्रेस नेपाल बनाइयो, वर्डप्रेस नेपाल मात्र होइन अरू आइटी उसमा पनि हामीले नेटवर्क बनाइरहेको छौँ, तर अब चाहिँ हामीले पोलिसीमै चेन्ज गर्नुपर्छ सो द्याट यङ फेमिलिज अफ टेन्स एन्ड थाउजन्ड छन् त आइटी पढिरहेको छ होइन, उहाँहरू सबैले चाहिँ इन्डिभिजुअल बिजनेसेसहरू क्रिएट गर्नु मिलोस्, उहाँहरूलाई राइट प्रोटेक्सन होस्, किनकि अहिले तपाईँ बिजनेस खोल्न गयो भने सायद एक महिना जति लाग्छ होला होइन, पन्ध्र दिनदेखि एक महिना कसरी इन्टर भर्खर खोल्नु भएको छ बिजनेस, लास्ट कहिले खोलेको छ कति लाग्यो टाइम 6 months लाग्यो रेजिस्टर गर्न यताउता होइन सो अमेरिकामा 1 घन्टामा हुन्छ कि रेजिस्टर बिजनेस, किन म पनि 21 वर्ष अगाडि म अमेरिकामा आइटी पढेर फर्किया हो, त्यो बेलामा त्यति हुन्थ्यो भनौँ न, हामी के गर्दैछ होइन, सो वाइ कान्ट वी डु इट इन वन आवर भन्ने हुन्छ नि त, यो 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 सबै चाहिँ मैले किन भन्ने भनेर भन्दाखेरि पछि तपाईँहरूले पनि जुन करियर चुज गर्नुभएको छ वर्डप्रेसमा इट्स एक्सेलेन्ट, कोही पनि अब खान्डपार मरिन्न है वर्डप्रेसमा लागेपछि, एकदमै इट्स अ यो ओपन सोर्स जुन नेटवर्क छ एकदम स्ट्रङ नेटवर्क हो, त्यसमा राम्रो करियर छ, तर प्रब्लम चाहिँ कहाँ आउँछ भन्दाखेरि हामीलाई चाहिँ हाम्रो इन्भाइरोमेन्टले इफेक्ट पर्छ कि, त्यही भएर वर्डप्रेस नेपालको दायित्व वा है हाम्रो वर्डप्रेस कम्युनिटीको दायित्व चाहिँ हाम्रो टेक्नोलोजीमा मात्र होइन अब टेक्नोलोजी पोलिसिस बनाउनुतिर पनि फोकस हुनुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो, यो गर्न सकियो भने चाहिँ हामीले वर्डप्रेस मात्र होइन कि हामीले राइट आइटी पोलिसिस ल्याएर साँच्चीकै नेपाललाई चाहिँ आइटीको इनोभेसन सेन्टरमा लान सक्छौँ कि, पहिला पहिला हामी कुरा गर्थ्यौँ कि हाम्रो उत्तम भाइ होइन सकिनहरूसँग होइन किन गुगलको मान्छेहरू चाहिँ नेपालमा आएर भनौँ न 6 महिना यहाँ मजाले बसेर होइन काम गर्ने माहौल किन छैन भनेर सोध्थ्यो, किनकि यस्तो राम्रो ठाउँ छ होइन हिमालहरू देखिन्छ, मन्दिरै मन्दिर भएको ठाउँ छ, लेक भएको ठाउँ छ, किन भन्दाखेरि उनीहरू नआउनु मेन कारण भने त राइट पोलिसिज राइट इन्फ्रास्ट्रक्चर नभएको नि त, नभए त बेस्ट ठाउँमा त उनीहरू नै आउनु खोज्छ, भनेपछि त्यो प्रब्लम्सहरू पनि सल्भ गर्न सक्यो, जति इन्टरेक्सन गर्न सक्यो संसारभरिको कम्युनिटीसँग त्यति हाम्रो आइटी कम्युनिटी बलियो हुन्छ र त्यति हामीले अरूलाई पनि भनौँ न अरू यङ्गर नेपालीजहरूलाई पनि यहाँ ल्याएर चाहिँ एउटा गरिखाने माहौल बनाउन सक्छौँ, एउटा अन्टरप्रियल होइन सोसाइटी बनाउन सक्छौँ भनेर म आफू चाहिँ त्यसमा लागेको छु होइन, मैले सर्ट समरी तपाईँलाई बताएको कारण चाहिँ युजली तपाईँहरूको हाम्रो वर्डप्रेस कम्युनिटीमा चाहिँ टु टेक्निकल कुराहरू बढी हुन्छ नि त होइन, मैले चाहिँ होलिस्टिक कुरा गरेको म यतिकैमा एन्ड गर्छु र तपाईँहरूलाई चाहिँ लागेको प्रश्नहरू किनकि मैले कम्पनी पनि खोलेको छु म बाई प्रोफेसन म वर्डप्रेस म डिजाइनर ब्याकग्राउन्डबाट आयो सो क्रिएटिभ ब्याकग्राउन्ड हो मेरो अनि अहिले म पोलिसी चेन्ज गर्नतिर पनि लागिपरेको छु होइन त्यही भएर म 1 काठमाडौँ 5बाटै अहिले संसदको लागि उठाएको छु हाम्रो तराजु चिन्ह हो होइन त्यही भएर तपाईँहरूले एनी काइन्ड अफ क्वेसन्सहरू तपाईँले सोध्नु सक्नुहुन्छ मलाई म फ्रिली आफूले जाने अनुसारको म उत्तर दिन तयार छु है थ्याङ्क यू सुरुदेखि नै सोधेको हुन्छ त भन्नु धेरै युज वर्डप्रेस होइन यसरी हेरेको थिएँ आई अफिसमा त्यो खोल्दाखेरि मैले कुरा हेर्दा चाहिँ इट क्यान बी इजी मतलब म फर्स्ट एकदम बिगिनर हो एकदम एक्सप्लेन कसरी त्यसलाई मतलब हटाउने चाहिँ मिल्दैन के छ के बुझ्नु वर्डप्रेस .com गरेर होइन सानो पेजेस मतलब बनायो भने आई इजी अनि त्यसको जब त्यो पब्लिस गरेर आउँछ नि अन्त माथि वर्डप्रेस गर्नु अनि इज गर्दैन युजरले मतलब बनाएको इज गर्दा नमिल्नु पर्ने होइन तपाईँ लगइन गर्नुभयो होला होइन लगइन गरेपछि तपाईँलाई एडिट राइट्स आउँछ एडिट राइट आएपछि तपाईँले एडिट गर्ने हो त्यसलाई अनपब्लिस पनि गर्न मिल्छ तपाईँले त्यसको अप्सन्सहरू छ होइन अन्त यहाँ धेरै टेक्निकल साथीहरू अरू पनि हुनुहुन्छ उहाँले बताइदिन सक्नुहुन्छ तर wordpress.com भन्दाखेरि अब बिस्तारै चाहिँ होइन एज अ वर्डप्रेस डेभलपर हामीले चाहिँ वर्डप्रेसकै सफ्टवेयर डाउनलोड गरेर वा साइटहरूमा होस्ट गरेर आफै चलाउँछौँ कि जस्तै मेरो ब्लग छ ynepal.com भन्ने त्यो चाहिँ वर्डप्रेसमै सुरु भएको हो आफै एडिट गरिन्छ आफै बनाउँछ त्यसमा आर्टिकल्स लेखिन्छ त्यो भाइले जति एक्सपेरिमेन्ट गर्दै गयो त्यति राम्रो हुन्छ
हाम्रो फर्स्ट प्रायोरिटी भनेको त जति धेरै मान्छेले एक्सपोजर पाएर उनीहरूले पनि खोलोस्, त्यसलाई नेगेटिभ नलिउँ होइन, किनकि नेपाल भनेको एउटा आइटीको हब भनेर चिनायो भने त मोर बिजनेस विल कम नि त, एक्सप्यान्ड द पाई भनेर त्यो हो कि, यु हेभ टु एक्सप्यान्ड द पाई। अब मैले चाहिँ एथिकली कुरा गरिरहेको छु है, अब त त्यही भएको हुनाले डिजिटल म्याक्स खोलेपछि पनि होइन 30-odha कम्पनी त हाम्रै साथीहरूले खोलिसकेका छन्, एउटा कुरा त्यो हो। तर अब दोस्रो कुरा चाहिँ जुन तपाईँले भन्नुभयो एक दुई वर्षमै होइन खोल्ने बन्द हुने, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि आइटी कम्पनी वा अरू कुनै कम्पनी खोल्दाखेरि पनि एउटा कुरा के हो के हुन्छ भन्दाखेरि तपाईँहरूले ए यार हामी 3 पिएचपी प्रोग्रामर छौँ अब एउटा कम्पनी खोलौँ भनेर हुँदैन क्या। कम्पनी खोल्ने भनेको कम्प्लिमेन्ट गर्ने मान्छेहरू राखेर हो कि, एउटा कम्पनीभित्र एउटा म्यानेजमेन्ट ब्याकग्राउन्डको मान्छेहरू हुन्छ, एउटा क्रिएटिभ डिजाइन ब्याकग्राउन्डको हुन्छ, वर्डप्रेसकै कुरा गर्नुभयो भने एउटा अलिक प्रोग्रामिङ, युजली त्यस्तो मान्छेहरू मिलेर कम्पनी खोलिन्छ नि होइन। अझ ठुलो हो भने त ह्युमन रिसोर्स म्यानेजमेन्ट हुनसक्छ, सकिन श्रेष्ठ खास ह्युमन रिसोर्स म्यानेजर हो कि, म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको अनि अब त सिधै होइन कोर उसमा हाल्छ कि होइन। अनि चाहिँ हाम्रो उत्तम भाइ चाहिँ हाम्रो एडमिनिस्ट्रेसन ब्याकग्राउन्डबाट आयो कि, भनेपछि विभिन्न ब्याकग्राउन्डबाट आएर चाहिँ त्यो कम्प्लिमेन्ट गर्ने क्यारेक्टर्स हुनुपर्छ र होइन क्विक मनी कमाउन आयो भने चाहिँ त्यो यसै पनि फ्लप खान्छ, यो प्यासन पनि हुनु पऱ्यो कि। म आइटी कम्पनी खोलेको पैसा कमाउन हेरेँ, मलाई अरूको अन्डरमा कामै गर्नु मन लागेन, मैले जिन्दगी अरूको अन्डरमा भनेको अरूको लागि म काम गर्नु मन लागेन, मलाई आफ्नै फ्रिडमले स्वतन्त्र रूपमा काम गर्नु मन थियो। त्यही भएर त्यस्तै साथीहरूसँग चाहिँ मैले मिलेरै काम गरेँ, जो साथीले अहिले आफू पनि फ्रिली आफ्नै कम्पनी खोलिरहेको छ एन्ड आइएम ह्याप्पी विथ द्याट, किनकि त्यसले गर्दा एउटा इन्डस्ट्री सेटअप हो, त्यसले गर्दा 10 वर्षपछि तपाईँ हामी यसरी बसेर चाहिँ होइन वी आर भेरी कन्फिडेन्ट द्याट हामीले आफ्नो फ्यामिलीलाई पनि होइन पाल्न सकेका छौँ, आफ्नो करियर बनाएको छ, आफ्नो प्यासन पनि फलो गर्न सकेका छौँ र अरूको धेरै हात जोड्नुपर्ने बाध्यता छैन नि त हामीलाई होइन। र त्यो एकदम आइटी भनेको त इट्स अ भेरी डिग्निफाइड अपर्च्युनिटी भएको ठाउँ हो नि त होइन, धेरै धेरै मेहनत त गर्नुपर्छ तर धेरै होइन नचाहिएको टेन्सन चाहिँ लिनु पर्दैन कि, आफ्नै घरमा बसेर पनि गर्न सकिन्छ नि कति काम त। सो मेरो विचारमा त कम्प्लिमेन्टेड क्यारेक्टर्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ र पेसियन्स हुनुपर्छ, किनकि एक वर्ष दुई वर्षमा त केही पनि हुँदैन। वर्डप्रेसमा पनि हामीले सुरु गर्दाखेरि थाहा थिएन यो काम गर्छ कि गर्दैन, ट्राई गऱ्यो गर्दा गर्दै अनि एउटा लेभलपछि पछाडि फर्केर हेर्दाखेरि त हामी एक्सपिरियन्स भइसकेको रहेछौँ कि, हामीले नेटवर्क बनाइसकेको रहेछौँ, त्यसले चाहिँ हेल्प गर्छ कि है। थ्याङ्क यू। अरू साथीहरू के छ कुनै प्लेटफर्मको डेभलपरले चाहिँ अब यो पेमेन्ट डेलिभरीहरू हाम्रोमा आएको छैन, यो पोलिसीहरू बनाएको छैन, त्यो कुराहरू थाहा छैन भन्ने कुरामा चाहिँ कन्सर्न राख्नुपर्छ कि पर्दैन? कन्सर्न राख्यो भने चाहिँ कुन हिसाबले राख्ने, किनभने उसको त एक लयमा जिन्दगी चलिरहेको हुन्छ, त्यो जाने काम गर्ने उसले आफ्नो सडक पेमेन्टहरू आफ्नो सबै कुरा पाइरहेको हुन्छ, अनि त्यो कुरालाई कन्सर्न राख्नु पऱ्यो भने चाहिँ उनीहरूले
म किन यहाँ लागेको छु भन्दाखेरि मसँग सर्टेन फ्रिडम भयो क्या. मैले आइटी कम्पनी खोलेँ होइन, आफ्नै एउटा गरिखाने बाटो बनाएँ. अनि बनाएपछि मसँग कन्फिडेन्स के हो भन्दाखेरि अब चाहिँ मैले यतापट्टि पनि फोकस गरौँ, ताकि म एकजनालाई मात्र फाइदा होइन कि दसौँ हजारलाई फाइदा हुने मैले देखेँ. देखेपछि म त्यो माहौल पनि परिवर्तन गर्नुतिर लाग्यो नि त. अब यहाँ इन्ट्रेस्टिङ के छ भने तपाईँहरू आफै पनि आइटी करियर बनाइरहनु भएको छ होइन. अब इन्ट्रेस्टिङ के छ भने हाम्रो बेलामा चाहिँ कोही पनि थिएन कि त्यस्तो पोलिसीमा हामीलाई हेल्प गर्ने. अब चाहिँ सम्भव सार्यो, हामी त्योतिर लागिरहेछौँ नि त. तपाईँहरू आफ्नै उमर उसमा लागिरहनु भएको छ, आफ्नो फ्री टाइम र आफ्नो पार्ट टाइम भनौँ चाहिँ हामीले यसमा लाग्नै पर्छ. किन भन्दाखेरि अब यो फिल्ड पनि क्राउडेड भइरहेको छ कि, किनकि यहाँ वर्डप्रेस त जसले पनि सिक्न सक्छ, आइटी त जसले पनि सिक्न सक्ने हो नि त होइन. होइन हजारौँ मान्छे छ भने चाहिँ उहाँहरूलाई पनि अपर्च्युनिटी बनाउनु पर्ने छ. र यो ठाउँमा यदि हामीले केयरफुल भएन भने चाहिँ बिजुली पनि धेरै नहुने, फेरि लोड सेडिङ सुरु हुन थाल्यो भने त फेरि गाह्रो हुन्छ नि त. भनेपछि मेरो होप चाहिँ के भन्दाखेरि त्यही भएर आइटी लबी आइटी पोलिसिसहरूमा पनि अब साथीहरूले चाहिँ कन्ट्रिब्युट गर्नु थाल्नु पऱ्यो कि. कसैसँग टाइम हुनसक्छ अलिकति, कसैसँग रिसोर्स हुनसक्छ होइन. मेरो कम्पनीको राम्रो अर्निङ छ, म अलि लिटल बिट चाहिँ हाम्रो एउटा आइटीको लबी बनाऊ. हामी पहिला पनि कुरा गर्थ्यौँ कि हरेक कम्पनीहरूबाट अलिअलि गरेर. अनि त्यो लबीले के गर्छ भने कहिले फाइनेन्सियल इस्युज पेमेन्ट गेटवेजहरूको इस्युज छ भने के गर्छ, राष्ट्र ब्याङ्कहरूसँग कुरा गर्न जान्छ कि. तपाईँ आफै जाने हो भने त हामीले रेक्रुट गरेको हाम्रो लबिस्टहरू हुन्छ कि, जसले चाहिँ यो पोलिसी चाहिँ आउनुपर्छ है तपाईँहरूको मिटिङमा भन्छ है. वा भनौँ न अबको दस दिनमा यदि म सांसद भएँ भने म एउटा प्रब्ली द फर्स्ट आइटी पढेको सांसद हुन्छ होला कि नेपालको हिस्ट्रीमा. सो मलाई थाहा हुन्छ नि त इस्यु. सो गभर्मेन्टको कुन मेकानिजममा गएर हाउ डु वी स्टार्ट चेन्ज, तपाईँ हामी फेरि बसेर कुरा गरेर आउँछौँ कि. ल अब चाहिँ पुस गर्नु पऱ्यो है यो नीति नियमहरू भनेर. सो म चाहिँ के देख्छु भन्दा एउटा सर्टेन एज र सर्टेन टाइम पछि चाहिँ र कन्फिडेन्स पछि चाहिँ हाम्रो दायित्व बन्छ भन्छ कि वी चेन्ज द इन्भाइरोमेन्ट अराउन्ड, नत्र भए त द इन्भाइरोमेन्ट विल चेन्जेस. अहिले हामी दङ्ग परिरहेको छ लोड सेडिङ गयो भनेर, त्यसको लागि कति मेहनत गरिरहेको छ त्यहाँभित्र बियरली क्या. त्यही भएर राइट लिडर्स अहिले सेलेक्ट गर्ने टाइम पनि त हो नि होइन. आज पनि कतिजना भोटरहरूले भोट गरिराख्नु भएको छ, उहाँहरूले राइट लिडर्स सेलेक्ट गर्नुभयो भने राइट पोलिसिज बन्छ. राइट पोलिसिज बन्यो भने हाम्रो वातावरण पनि चेन्ज हुने माहौल हुन्छ. त्यही भएर हाम्रो आइटी कम्युनिटी, म आफै पनि गिल्टी छु कि हाम्रो आइटी कम्युनिटी अलिकति क्लोज छ क्या. बाल मतलब हो भने हिँड्यो, म आफै पनि बाल मतलब भनेर हिँड्ने मान्छे. तर अहिले के फिल हुन थाल्यो भन्दाखेरि होइन, हामीले सास फेर्ने त त्यही हो नि, त्यही धुलो खाने हो, त्यही बिजुली आउँछ आउँदैन, त्यही टेन्सन हामीलाई पनि हुन्छ. सो हामीले अलिकति बढी इट्स नट एभन सोसल रेस्पोन्सिबिलिटी क्या. आफ्नै फ्युचरको लागि हो नि त, भोलि आफ्नै करियर डाउनलोड हुनसक्छ है कम्पनीहरू होइन. नेपाल बन्द भयो भने त हाम्रो हामी आफ्नो अफिस कसरी जान्छौँ. 7 वर्ष अगाडि म पनि हामीले एउटा नेपाल खुल्ला छ भन्ने अभियान सुरु गरेको थियो क्या, नेपाल बन्दको विरुद्धमा. अहिले काठमाडौँमा हार्डली बन्द हुन्छ होइन. मैले भन्नु खोजेँ वी डोन्ट नो अबाउट इट होइन. त्यो बेलामा कति त्याग गर्नु परेको थियो है, सडकमा गएर ढुङ्गा हान्थ्यो कि हामीलाई. हाम्रो कार्यक्रममा तिमीहरू विरोध गर्न आउने भयो, हामी चाहिँ नेपाल खुल्ला गर्नुपर्छ यो मतलब छैन. तिम्रो कज जस्टिफाई होला, तर यसरी अरूलाई चाहिँ अरूको हिँडडुल गर्ने स्वतन्त्रता चाहिँ हटाउनु हुन्न भनेर हामी लाग्दाखेरि अहिले काठमाडौँ बन्द हुँदैन. द्याट इज वाइ वी क्यान गो टु आवर अफिसेस. त्यही भएर त्यतातिर पनि आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ भन्नु हुँदैन. इट इज टाइम, किनकि यो देश बनाउने न्यु जेनेरेसन नै हो. तपाईँलाई थाहा छ कति युवा छ यो देशमा, 22 वर्ष मुनि 50% नेपालीज, आधा नेपाली 22 वर्ष मुनिको छ. 22 वर्ष मुनि को को हुनुहुन्छ हामी पनि अब तपाईँहरू बाहेक हामी चाहिँ होइन एल्डर हाफमा पर्न थालिसक्यो है. सो अन्डर 40 चाहिँ 4 of 3 नेपाली छ कि. भनेपछि यो जोस र होस् भएको जेनेरेसन त हामी नै हो नि त. म पनि खास 40 हो, अलिक बुढो देखिन्छु है. म त्यो यहाँको सबभन्दा एल्डेस्ट वर्डप्रेस नेपालको मेम्बर होला है नि त.
त्यही भएर त्यो सिचुएसन भएको हुनाले अब चाहिँ हाम्रो मेरो रिक्वेस्ट के हो भन्दाखेरि वर्डप्रेस नेपाल अरू साथीहरूलाई पनि मैले भनिरहेको छु कि हामीले एउटा यो नेटवर्कले चाहिँ अब बिस्तारै आफ्नो आइटी आफ्नो इमिडिएट आइटीमा वर्डप्रेसमा मात्र होइन कि कसरी यो राइट पोलिसिजहरू त्यहाँ जाओस् ताकि पेपालहरू जस्तो सजिलै आओस् पेपाल मात्र आउनुपर्छ भन्ने छैन हाम्रो नेपालकै आफ्नै हुनसक्छ नि सबै कतिले खल्ती भनेर सुरु गरेका छन् कतिले ई सेवा भनेर सुरु गरेका छन् यो सबैलाई अझ सिस्टमाइज गर्ने त हो नि तर त्यो बुझ्दै नबुझेको लिडरसिपले त्यो गर्न सक्दैन स्मार्टफोन चलाउन नसक्ने लिडरसिपले स्मार्टफोनको भ्यालु लिएको छ हो त्यही भएर आई थिङ्क हाम्रो हामीले सर्टेन अहिले पोलिटिक्स इज अ डर्टी गेम भनेर नि छाड्नु हुँदैन म आफै पोलिटिक्स इज अ डर्टी गेम भनेर भन्थेँ कि पहिला पहिला अहिले के फिल भयो भने पोलिटिक्स इज लाइक वाट त्यसमा फोहोर पानी हाल्नुहोस् फोहोर हुन्छ सफा फिल्टर पानी हाल्नुहोस् सफा हुन्छ सो मेरो रिक्वेस्ट चाहिँ के भन्दाखेरि तपाईँहरूमध्ये म एउटा छु नि त साँच्चीकै आइटी बुझेको वर्डप्रेस बुझेको मान्छे भएपछि तपाईँहरूलाई सजिलो छ कि पहिला हाम्रो पालमा त सजिलो थिएन नि त भनेपछि यो कम्युनिटीलाई अझ बलियो बनाएर हामीले साँच्चीकै राइट पोलिसिजहरू ल्याउन सक्यो साँच्चीकै भनौँ न हामीले वर्डप्रेस कम्युनिटिजहरूलाई ल्याउन सक्यो गुगलकै टिम्सहरूलाई यहाँ ल्याएर राख्न सक्यो भने हामी सबैलाई फाइदा छ कि फेरि नेपाल भन्ने सबै आइटीलाईको मान्छे आउनु मन लाग्ने ठाउँ हो है भाइ त किन आइटीको मान्छेहरूलाई अलिक इन्भाइरोमेन्ट नेचर यो सबै मनपर्ने हो कि त्यही भएर वी क्यान क्रिएट एन आइटी हब इन नेपाल बिकज अफ इट्स इन्भाइरोमेन्ट एकदम राम्रो ठाउँ छ यो अब अर्को सिनेरियो त के थाहा छ वेयर इन द सेन्टर अफ द वर्ल्ड अरू अब हामी सेन्टर अफ द वर्ल्डमा भइसक्यो विश्वको केन्द्रबिन्दुमा छ चाइना इज द बिगेस्ट इकोनोमी अफ द वर्ल्ड थाहा छ होला नि होइन अनि थर्ड बिगेस्ट इकोनोमी इन द नेक्स्ट 12 इयर्सको थाहा छ अबको एक दर्जन वर्षमा तेस्रो ठुलो अर्थतन्त्र संसारको को थाहा छ भारत सो पहिलो दोस्रो चाहिँ अमेरिका तेस्रो चाहिँ भारत हामी किन जानु पऱ्यो अर्को यही बनाउन सक्छु तर किन भइरहेछ नि भन्दाखेरि त्यही नियत ठिक नभएको नेतृत्व चाहिँले कन्ट्रोल गरिरहेछ अनि हामी कम्युनिटिजहरू चाहिँ हाम्रोमा कन्फिडेन्स अझै आइसकेको छैन क्या कि अब हामी लिडरसिपहरूलाई चेन्ज गर्नुपर्छ हामी राइट ठिक लिडरसिप आउनु पऱ्यो नि त कुलमान घिसिङ आएर त लोड सेडिङ अफ भयो भनेपछि त्यो क्यालकुलेट आइटी बुझेको मान्छेले त थाहा हुन्छ नि त भनेपछि त्यो खालको पोलिसिजहरू देशमा ल्याउनको लागि चाहिँ हामीले सर्टेन टाइमहरू चाहिँ दिन थाल्नुपर्छ अब बुद्ध र पशुपतिनाथ आउनेवाला छैन क्या देशभरसम्म हामी जस्तै बुझेको हामीलाई थाहा छ नि त एउटा आइटीमा तपाईँले कम्पनी खोल्नु भने कतिजनालाई जब दिनु मिल्छ होइन त तिनीहरू 1500 त लाइन लाएर गइरहेछ यसलाई सिस्टमाइज गर्नु सक्यो भने हामीले कति चेन्जेस ल्याउन सक्छ सो द यङ्गर जेनेरेसन ह्याज टु टेक कन्ट्रोल आइ एम नट सेङ एभ्री वान सुड जोइन पोलिटिक्स है तर आइ एम सेङ राइट पोलिसिज यो हो यसलाई पनि इम्प्याक्ट पार्नु होइन हाम्रो इन्टरनेट स्पिड किन टाइम्स 10 हुँदैन एक वर्ष थाहा पाउनु जरुरी छ नि कसैले आएर मजाले गरिदिन्छ भनेर छोडिदियो भने भगवान् भरोसा गरेर हुन्छ आकाशीय खेती गरेर बस्ने कि सिँचाइ गर्ने त्यसले लाग्ने हाम्रो कन्सर्न चाहिँ त्यता हुनुपर्छ क्या सो म आफै पनि पहिला गिल्टी हो यो कुरामा होइन कुर्दै बसियो के धेरै तर अब चाहिँ नकुरौँ अब पेपाल होस् पेमेन्ट गेटवे होस् होइन विभिन्न पोलिसिजहरू आफै चेन्ज गर्ने इन्टरनेट ब्रडब्यान्ड अझै राम्रो बनाउन सकिन्छ अझै गर्ने यसमा यो जुन पेपालको कुरा छ नि जस्तो एनआरको आर्गुमेन्ट चाहिँ खास के हो यो त्यो वर्षसम्म नहुनुमा चाहिँ उनीहरूको चाहिँ खास लगी चाहिँ के हो थाहै छैन मतलबै छैन परेकोलाई मतलब हुन्छ नि त उहाँहरू कतिजना विदेशमा बसेर त्यो त्यसको फाइदा भयो जस्तै म 18 वर्ष अगाडि अमेरिकामा मैले तरकारी चाहिँ अनलाइन अर्डर गरेर मेरो आफ्नो अपार्टमेन्टमा अर्डर गरे हो कि अहिले अहिलेसम्म त्यो माहौल राम्रो छैन नि त्यहाँ नेपालमा त्यो बुझेको खालको लिडरसिप भनेपछि पोलिटिकल मात्र होइन ब्युरोक्रेसीमा पनि हो भनेपछि त्यो खालको लिडरसिपै नआएको कि त्यसलाई प्रायोरिटी नै बनाएको छैन कि खालि तपाईँलाई एकजना ब्युरोक्रेट राष्ट्र ब्याङ्कको गभर्नर आइटीको मिनिस्टर ल्याएर उसले प्रमिस चाहिँ गरिदिन्छ त्यो त राम्रो भन्यो यसो 10,000 जब क्रिएट हुन्छ तर उसले बुझेको छैन साँच्चीकै कसरी जब क्रिएट हुन्छ अनि त्यो राइट एटिट्युड र राइट स्किल्स नभएपछि स्टप हुँदो रहेछ कि त्यही भएर त किन नेपाल आफ्नो कम्युनिटीको नेता हेर्न खोज्छ नि मान्छेले
विभिन्न जात समुदायहरू छ नि त्यसमा पनि सर्टेन भ्यालिड कन्सर्न छ क्या किन उनीहरूले बुझिया हुनसक्छ आफ्नो कम्युनिटीको प्रब्लम त्यस्तै गरेर आइटी कम्युनिटीको त कसैले बुझ्दै भइहाल्छ किनकि अहिलेको पोलिटिक्समा पनि वा ब्युरोक्रेसीमा पनि यो हाम्रो आइटीको जे रेभोल्युसनभन्दा अगाडिबाट आएको लिडर्सहरू हो नि त उनीहरूकोलाई प्रायोरिटी भएन सो मैले चाहिँ त्यसरी हेर्छु क्या अरू भन्दा यो नीति स्थिति त यति धेरै बनिसक्यो नेपालमा आइटीकै नीति कति चाहिँ संशोधन भइसक्यो तैपनि खास हामीले चेन्जेस त हेर्न सकेका छौँ जहिले प्राइभेट सेक्टरमा मात्रै देखिन्छ क्या इन्टरनेट फास्ट किन हो भन्दा भाइ नेट वर्ल्ड लिङ्क सुविधाले अलिकति फास्ट गरायो भने मात्र देखिन्छ नि त होइन तर अब इन्डिया चाइना कति फास्ट भइसक्यो तिनीहरूसँग कसरी कनेक्ट गर्ने त्यतातिर त फोकसै हुँदैन त्यो देखेँ एउटा सानो चिज भएको जस्तो म तपाईँको क्याम्पेनमा अहिले हिँडिरहेको छु र सम्भवत यहाँ सबैजना आइटीको मान्छेहरू हुनुहुन्छ हामीलाई दुईवटा किसिमको इन्क्रोचमेन्ट मात्रै थाहा छ एउटा चाहिँ नि सीमाबाटै निस्किनु होइन अरू कुनै देशले हाम्रो देशको सीमा निस्कु अर्को किसिमको इन्क्रोचमेन्ट कस्तो छ तपाईँहरूले जान्नु जरुरी किन छ भन्दाखेरि साइबर एस्पियोनाज भन्ने एउटा शब्द छ जहाँ चाहिँ नि अथवा साइबर ह्याकिङ हुन्छ है एउटा देशले अर्को देशमाथिको साइबर एस्पियोनाज भन्ने तपाईँको सिस्टम कसैले रिड गरिरहेको छ भन्ने त्यो चिज पनि एउटा आइटी विशेषज्ञ हुनुहुन्छ दाई जस्तो अथवा तपाईँहरू जस्तो हुनुहुन्छ भने तपाईँहरूले यो चिजको चाहिँ नि यस्तो विषयको चाहिँ उत्थान गर्नुपर्ने हुन्छ जहाँ चाहिँ नि एकजना व्यक्ति दाई जस्तो आइटी पढेको मान्छे तपाईँहरू जस्तो आइटी पढेको मान्छे एकजना व्यक्तिले अमेरिकाको यथार्थ नै हल्लाइदिएको थिएँ रुटै सेक गरिदियो तपाईँहरूले नाम पनि सुन्नुभएको छ होला एडवर्ड स्नोडन होइन आइफोन कसैले बोक्नुहुन्छ आइफोन छ यहाँ कसैको आइफोन कसैले बोक्नुहुन्छ यो फोनको तपाईँले हेर्नुभयो होइन यो फोनको फ्रन्ट क्यामेरा कहिले पनि सुत्दैन इट नेभर स्लिप्स होइन तपाईँले फोन अफ गर्नुभयो स्विच अफ गर्नुभयो भने पनि त्यो फोनको फ्रन्ट क्यामेरा चाहिँ कहिले पनि अफ हुँदैन एडवर्ड स्नोडन वाज द फर्स्ट गाई हु सेड द्याट सिआइएले यो काम गरिरहेको छ होइन यो अगाडिको फोनै सुत्दैन मैले देखेको छु कि यो अगाडिको ल्यापटप अन राखेर मान्छे सुतेको हुन्छ तर सिआइए एफबिआईकोमा चाहिँ मजाले त्यो चिज भिडियोग्राफी भइरहेको हुन्छ एउटा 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 इक्जाम्पल त्यो हो एडवर्ड स्नोडनको है त्यस्तै जुलियन असान्जहरूको कन्ट्रिब्युसन कसरी गर्न पनि मिल्छ भन्दाखेरि विशुद्ध कहिलेकाहीँ एउटा व्यक्तिले चाहिँ जर्नलिस्टको काम गरेर हुन्छ एडवर्ड स्नोडन चाहिँ मेरो लागि चाहिँ एटलिस्ट म एउटा आम जनता पिएचडीको तर्फबाट एडवर्ड स्नोडनले एउटा जर्नलिज्मको काम गरेको हो उहाँले के भनिदिनु भन्दाखेरि सरकारले चाहिँ नि एस्पियोनाज गरिरहेको छ तपाईँको प्राइभेट लाइफमाथि भने चाहिँ सचेत भइदिनु भनेर भन्यो अमेरिकी सरकारले उहाँलाई हपायो देशबाट अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन सम्भवतः रसियामा हुनुहुन्छ होला होइन सो आइटीको कन्ट्रिब्युसन के हुनसक्छ हाम्रो समाजमा होइन तपाईँहरूको कन्ट्रिब्युसन के हुनसक्छ एकदमै सठिक छ एकदमै सरल छ बुझ्नलाई कि सबै चिज नै अब चाहिँ नि आइटीबाट मात्रै भइरहेको छ होइन इरानमा एउटा बम खसाल्यो त्यो बम अर्कै ठाउँमा खस्नुपर्ने डाइरेक्ट डिफ्लेक्ट गरेर चाहिँ नि इरानमा लियो होइन साइबर अट्याकै भएको छ साइबर अट्याक हाम्रो देशमा हुनसक्ने सम्भावना एकदमै धेरै छ त्यो होइन त्यो मात्र होइन मैले चाहिँ त्यसमा सोच्दाखेरि चाहिँ के सोच्दाखेरि हामी पहिले चाहिँ एक कुरा गर्थ्यौँ कि हाम्रो वर्ल्ड प्रेस कमिटी हाम्रो गभर्मेन्ट साइट्सहरू किन ओपन सोर्स नगर्ने अनि किन ट्रान्सपेरेन्ट नगर्ने किनकि खास हाम्रै करबाट चल्यो भने त होइन भने चाहिँ हामीले खास के पनि गर्नु खोजिरहेको छौँ भन्दाखेरि हाम्रो होल गभर्मेन्ट नै ओपन सोर्सबाट चल्नुपर्छ अनि त्यो भएपछि कति कुरामा त भनौँ न ह्याकेबल पनि कम हुन्छ नि अनि तपाईँले हेर्नुभयो भने सायद हामी बिचमा कोही ह्याकरहरू हुनुहुन्छ भने सजिलै हाम्रो गभर्मेन्टको साइटहरू ह्याक गर्नु मिल्छ क्या होइन तर मतलब छैन किनभने उनीहरू त भ्याल्यु देखाएको छैन तर एउटा गभर्मेन्टको भनौँ न अहिले नेपाल गभर्मेन्टको सिंहदरबारको भनौँ साइटै ह्याक भयो भने हाम्रो स्वाभिमानै गिरेको हो क्या हामी यत्रो आइटी कम्युनिटी छ हामी सुबी अस्य त्यसपछि किनकि हाम्रो देशको भनौँ न सबैभन्दा इम्पोर्टेन्ट साइट्सहरू नै ह्याक्ड हुन्छ भने त होइन हामीले हाम्रो देशको त्यो आइडेन्टिटीमै फरक पर्छ क्या हाम्रो वर्ल्डले बिलिभ गर्दैन नि इमेजिन गर्नु अहिले बिबिसीमा अनि नेपालको यो ह्याक भयो भने नेपालको आइटी इन्डस्ट्रीलाई फरक पर्छ है कहिले कहिले हामी बुझ्छौँ कि हामीलाई फरक पर्दैन कि भन्नु हुन्छ सो आई थिङ्क एज अ आइटी कम्युनिटी वी ह्याभ अ मच बिगर अब्लिगेसन एन्ड देन जस्ट मेकिङ अ करियर करियर त बनाउनुपर्छ तर करियर बनाउनु थालेपछि अब चाहिँ हामीले
यो यसलाई एक्सप्यान्ड द पाइप भन्छ क्या. होइन हाम्रो कम्युनिटी बलियो बनाउने, आइटी इन्डस्ट्री बलियो बनाउनलाई चाहिँ नेपाल एसियाकै आइटीको हब बनाउनुतिर कसरी लाग्ने त्यतातिर पनि सोच्नु पऱ्यो क्या. किनकि अहिले पनि मैले भने नि त लट अफ गुड थिङ्स आर गोइङ फर अस के. हाम्रो हाम्रो छिमेकीहरू पनि एकदम माथि गइरहेछन् भने त्यो एडभान्टेजेस लिनु पऱ्यो नि त. सो आइटी कम्युनिटीले त्यो रोल खेल्न सक्ने चाहिँ ठुलो अवसर छ र मलाई विश्वास छ. अब यो वर्डप्रेस नेपालदेखि लिएर विभिन्न आइटी कम्युनिटीहरूमा क्रिटिकल मास पुगिसक्यो क्या. हाम्रो पालमा त थिँदै थिएन कि मान्छेहरू, अब चाहिँ एउटा क्रिटिकल मास पुगिसक्यो जसले गर्दाखेरि चाहिँ साँच्ची कि हामीले भनेको कुरा चाहिँ सुन्छ है. अब पहिला पहिला सुन्दैन थियो क्या, पुच्छेहरू के पनि गर्न आउँदैन होइन, के हो के हो. हाम्रै आमा बाउले पनि होइन, मलाई आफैले पनि कोठामा काम गर्दाखेरि छोरा कहिले अमेरिका गइदियोस् भन्ने हुन्थ्यो कि. अमेरिकाबाट साथी फर्क आएको अमेरिकन, अनि मेरो बुवाआमाले चाहिँ उसलाई अर्को कोठामा राखेर प्लिज हात जोडेर मेरो छोरालाई अमेरिका फर्काइदिए भन्थ्यो कि. त्यति ट्रस्ट थिएन क्या. तर पछि अहिले फर्केर हेर्दाखेरि त ए यहाँ त करियर बनाउन सकिँदो रहेछ, त इन्डस्ट्री नै बन्द रहेछ, रेस्पेक्ट हुँदो रहेछ, सबै कुरा हुँदो रहेछ. अहिले आइटीको धेरैजना बुवाआमाहरूले बुझिसक्यो क्या, घरमै बसेर छोराले गरिरहेछ छोरीले गरिरहेछ भन्ने माहौल छ क्या. यसैलाई अगाडि बढाउँदै बढाउँदै जाने हो. यसलाई सेफ गार्ड गर्नुलाई चाहिँ वी सुड बी मोर युनाइटेड. र आइटीको कम्युनिटीमा यो एउटा चाहिँ विकनेस छ है, हामी आफ्नो कोठामा काम गर्ने भएको हुनाले कहिले कहिले धेरै खुन्डेल गर्दैन क्या. म आफै त्यो क्यारेक्टर हो होइन, तर अब इट्स टाइम द्याट हामी टेक लिड, वी हेभ टु टेक लिड एन्ड मेक स्योर द्याट हामीले हाम्रै काममा चाहिँ यो यो देशलाई समृद्ध बनाउन सक्छौँ. एन्ड आइटी हेज टु लिड. अब आइटी भनेको त के भन्छ नि, घाँस बाँस कपासको नेक्स्ट फेजमा आइटी राखेको हुन्छ कि. आइटी बिना चल्दैन. आइटीले फ्रिज खोल्ने हो होइन, घरको हिटर चलाउने आइटीले हो भने हामी वर्डप्रेस कम्युनिटीले खालि एउटा थिम एउटा वेबसाइटमा हामी लिमिटेड हुनु पर्दैन है. अब हामीले यसको दायरा पनि बढ्दै गइरहेको छ कि. अब त मोबाइलतिर गइरहेको छ नि सबै कुरा होइन, भनेपछि मोबाइलमा गएपछि त धेरै कुरा त्यसले फरक पार्छ कि. अनि वर्डप्रेस भनेको त झन् त्यसमाथि इफ यो देशको यदि फ्रिडम अफ स्पिच प्रोटेक्ट गर्ने हो भने यही ओपन सोर्स सफ्टवेयरहरूले प्रोटेक्ट गर्छ कि. ब्लक गर्न सक्दैन, ब्लक गर्न पाउने भए त कति ब्लक गरिदिइसक्थ्यो क्या हाम्रो गभर्मेन्टले, नसकेर मात्र हो. सो यस्तो कुराहरूमा चाहिँ बढी इन्भल्भ हुन सक्यो भने सायद हामीले हाम्रो कम्युनिटी पनि जोगाउन सक्छौँ र आफ्नो करियर पनि राम्रो हुन्छ, प्लस हामीले यो ठाउँ छोडेर चाहिँ जानु पर्दैन. सो आइटीको मरमहरू त हामीले थाहा पाइसक्यौँ होइन, सबैलाई थाहा छ होइन, तपाईँले भनेको तर यसको लागि एक्चुअल हाम्रो लेभलबाट तपाईँको लेभलबाट आइटी पढेको स्टुडेन्टको लेभलबाट सबैको रेस्पोन्सिबिलिटी हुन्छ नि त यसलाई चाहिँ यो फर्मलाई चाहिँ सल्भ गर्ने डेभलप गर्ने हामी के गर्न सक्छौँ त. तपाईँले तपाईँलाई कस्तो लाग्छ के गर्न सक्छौँ जस्तो लाग्छ. यो मैले मेरो एउटा काम चाहिँ जहिले मलाई एक्सपेरिमेन्ट गर्नु मन लाग्छ कि. अनि मलाई मैले के सिकेँ यो सबै एक्सपेरिमेन्टहरूबाट भन्दाखेरि, यो धेरै बोलेर नि काम हुँदैन रहेछ क्या. धेरै यसो होइन जहिले पनि भेटिराखेर पनि काम हुँदैन कि, गर्ने भएपछि गर्न थालिहाल्नु पर्दो रहेछ कि. वर्डप्रेस नेपाल खोलेको हामीले है सबैजना 50 बसेर लेट स्टार्ट वर्डप्रेस नेपाल भनेर है. ए हामी त वर्डप्रेसमा राम्रो गरिरहेको छ, एउटा सानो एउटा मिटअप गरौँ त भने 5 बस्यो अनि सुरु गरेँ अर्को, अनि कन्सिस्टेन्टली गरिराख्नु पर्दो रहेछ जे भनेर. वर्डप्रेसको मिटअप हामीले कन्सिस्टेन्टली गरिरहेको छ होइन सुभाष, कति बेला गाह्रो पर्दाखेरि हामीले गरिरहेको छौँ कि. सो कन्सिस्टेन्टली तपाईँहरू भेट्ने बोल्ने आफ्नो प्रब्लम्सहरू सेयर गर्ने र सल्युसनहरू खोज्ने बाटोमा लागिराख्नुभयो भने यो के सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भने कन्सिस्टेन्सी हो है. बिजनेसमा पनि त्यही हो, हाम्रो वर्डप्रेस नेपालको नेटवर्कमा त्यही हो, आइटीमा पनि त्यही हो. सो मैले देखेको कन्सिस्टेन्टली लाग्न सक्ने भयो भने चाहिँ एकदम राम्रो हो. भाइको त्यो प्रश्न थियो क्या, त्यसमा अब पनि थियो मैले भन्न खोजेको तपाईँको केही कुराहरू त सल्भ भयो होइन, तर कन्सिस्टेन्ट लाग्दाखेरि पनि जस्तो हामीहरू भेटिन्छ गफ गरिन्छ होइन, तर त्यो पोलिसी लेभलमा चाहिँ हाम्रो पेन्डेन्ट गर्नु हुँदैन नि त हाम्रो त्यहाँनिर. अनि हाम्रो लेभलबाट गएर अब ढुङ्गा हाल्दै अब के अरे नाराबाजी गर्दै जाने कुरो त भएन होइन. अब मोस्ट अफ द आइटी गाइडहरू फेरि अब के हुन्छ काममै धेरै बिजी हुन्छ, किनकि काम गर्नुभन्दा पनि सिक्नको लागि धेरै टाइम हुन्छ, इन्भेस्ट गर्नुपर्ने हुन्छ. सो त्यो प्रब्लम तपाईँले मात्र होइन हामी सबैले फेस गरे भएर त्यो एउटा मिसिङ पिस छ क्या. सो थियो भनौँ न,
त्यही भएर पोलिसी बनाउने ठाउँमा त फेरि पोलिसी बनाउन खोज्ने मान्छेहरू जानुपर्ने नि त. हामी आइटीको साथीहरू धेरैमा टाइम छैन होइन आफ्नो आफ्नो, त्यही भएर हामी केही चाहिँ त्यो आइटी पोलिसी बनाउने ठाउँमा जाँदैछौँ कि. त्यही भएर त्यो मिसिङ लिङ्क चाहिँ अब हामीले त्यसलाई चाहिँ होइन बनाइरहेको छौँ कि, त्यसलाई जोडिरहेको छौँ कि. अब चाहिँ सजिलो के हुन्छ भन्दाखेरि सिधै तपाईँले भने जस्तै होइन, अहिले मैले भने आइटीको एउटा लबी त हामीले बनाउनै पर्छ. त्यो लबीले के काम गर्छ भन्दा तपाईँहरू हामीहरू फ्री नभए बेलामा चाहिँ उहाँहरूले हामी सबैको इन्ट्रेस्टहरू हेरेर त्यसलाई पर्मानेन्टली भनौँ न एउटा अफिस बनाएर, एउटा पर्मानेन्टली अफिस बनाएपछि के हुन्छ भन्दाखेरि रेक्रुट गरिन्छ होइन. आइ हामीमध्येबाट एकजनालाई ल तपाईँ चाहिँ छ महिनालाई एक वर्षलाई चाहिँ हामीले त्यही यु तपाईँ जिम्मेवार हुनुहुन्छ राष्ट्र ब्याङ्कसँग सिधै कम्युनिकेट गर्न भनेर. त्यस्तो एउटा नभइकन चाहिँ हामीले अरूले गर्दैला भनेर चाहिँ हुँदैन. हाम्रो होल प्रब्लम के छ भन्दा हामी खुरुखुरु काम गर्छौँ, अरूले बनाइदिइहाल्छ भनेर म पनि कुरा हो क्या, त्यो हुँदैन रहेछ. सो अबको मिसिङ पिस भनेको हामीले जुन फुलफिल गर्न खोजिरहेको छौँ पोलिसीमा पनि हामी नै हुने होइन, भनेपछि तब हामी हाम्रो कम्युनिटीलाई सजिलो हुनु भएको होइन. यो चाहिँ धेरै ढिलो थाहा पायो क्या हाम्रो आइटी कम्युनिटीले. अब मै पहिलो आइटीको संसद हुने क्यान्डिडेट हुँदैछु भनेपछि त होइन, हामी चाहिँ धेरै हेलचक्राइ गरे हौँ यो सेक्टरलाई. सो अब चाहिँ देयर इज अ सल्युसन एन्ड वी आर ह्याभ टु बी अ सल्युसन, अरू कसैले आएर गर्दैन. त्यही भएर इट इज टाइम हामीले आफ्नो अलिकति बचेको टाइम वा एनर्जी वा रिसोर्स चाहिँ एउटा राम्रो आइटी लबी बनाउने. त्यो आइटी लबीमा चाहिँ हाम्रो केही साथीहरू चाहिँ पर्मानेन्टली वा फुल टाइम वा पार्ट टाइम दिनुहुन्छ. हामी म आफै मिलेर चाहिँ गभर्मेन्टको कुन ल चेन्ज गर्नुपर्ने हो, नेपाल टेलकमलाई कसरी दबाब दिनुपर्ने हो, इन्टरनेट स्पिड कसरी मोर प्रिडिक्टेबल हुनु पऱ्यो, मोर रिलायबल हुनु पऱ्यो होइन, अरू अफोर्डेबल हुनु पऱ्यो होइन. हामीले जति पैसा तिरिरहेको छौँ आइटी कम्युनिटीमा आइटी उसको लागि इन्टरनेटको लागि है, त्यति हामीले विदेशमा तिर्यो भने त्यसभन्दा टाइम स्टेन्ट त इन्टरनेट फास्ट हुन्थ्यो नि अघि. हामीले त प्रिमियम तिरिरहेको छौँ क्या, त्यो कुरा किन हो त्यो बुझेर चाहिँ त्यो बोटल नेकलाई सल्भ गर्ने चाहिँ हाम्रो उद्देश्य हुन्छ. सो एभ्री वान हेज टु इन्भेस्ट, टाइम छ भने टाइम इन्भेस्ट गर्नुपर्छ, टाइम छैन मसँग रिसोर्स छ भने रिसोर्स इन्भेस्ट गर्नुपर्छ, त्यो पनि छैन भने अब अरू नेटवर्क बढाएर होइन आइटीमा अहिले तपाईँले गरे जस्तै मोर इन्भल्भ बनाउने आइटी कम्युनिटीमा. सो द्याट इमेजिन गरौँ न हाम्रो होल आइटी कम्युनिटी अहिले एकै ठाउँमा जम्मा हुने हो भने होइन काठमाडौँमा सबभन्दा ठुलो ऱ्याली हुने. मेरो विचारमा 10,000 चाहिँ हामी आफ्नो आफ्नो कोठामा बसेर काम गरिरहेको छौँ कि काठमाडौँमा एटलिस्ट, तर हामी बाहिर आउँदैन नि त एक ठाउँमा. सो कनेक्ट पनि हुनुपर्छ, फेसबुकले सजिलो पारिदिएको छ होइन, अरू सोसल मिडियाले सजिलो पारिदिएको छ. सो कनेक्ट पनि पोइन्ट बनाइराखौँ, टाइम पनि दिने माहौल बनायो. म त अपिल गर्छु होइन प्रभास सकिन उत्तम भाइ जो होइन वर्डप्रेसमा पाएनन् भएर काम गराउनेहरूलाई पनि उहाँहरूले त्यो लिड लियो भने आइएम विलिङ टु हेल्प. मेरो काम मेरो त कामै हो, किनकि मलाई थाहा छ कि सर्टेन आइटी पोलिसिजहरू चेन्ज गऱ्यो भने इमिडिएटली नेक्स्ट डे 10,000 मोर पिपल क्यान क्रिएट जब्स के होइन. इलाममा बसेर इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गर्न सक्छु भनेर उसले इन्टरनेटबाट होइन $5 काम ल्याउन सक्छ कि उसले सक्दैन. ऊ त्यही इलाममा बसेर $5 कमा, तर अहिले गाह्रो छ उसलाई किनभने इन्टरनेसनलको मान्छेले कसरी उसलाई पेमेन्ट पठाउनु, एकदम गाह्रो छ नि. उसको काका चिन्नु पऱ्यो, काकी चिन्नु पऱ्यो, त्यसरी त हुँदैन नि त. सो यस्तो कुराहरू किन भइरहेको छ भने वी आर नट एज युनाइटेड. सो आइटीको मान्छेहरूले चाहिँ हि अर सी इज पार्ट अफ आवर कम्युनिटी, हामी एउटा कम्युनिटी हो, वी सुड गेट वाट वी डिजर्भ. हामीले ट्याक्स पनि त तिरेर आउँछौँ होइन, हामीले भ्याट तिरेर आउँदैन रेस्टुरेन्ट जाँदाखेरि होइन, हामीले सुपर मार्केटमा जाँदाखेरि त हामीले भ्याट तिरेर आउँछ, त्यसको रिटर्न खै त. त्यही भएर त्यो आई थिङ्क इट अल कम्स ब्याक टु लिडरसिप, किनकि हामीले जुन लिडरसिपलाई स्ट्रङ अम्ब्रेला अर्गनाइजेसन बन्दैन कि, अम्ब्रेला पहिला बन्ने त्यसपछि पछि बन्ने भन्ने हुँदैन कि, पहिला आफ्नो इन्ट्रेस्टबाट जाने हो कि. सो अब राइट टाइम के छ भन्दाखेरि सबै खालको अर्गनाइजेसनहरू छन् त नेपालमा होइन, डेभलपर गुगल होस् अरू होस् होइन विभिन्न छ. अब चाहिँ वी हेभ टु स्टार्ट कमिङ टुगेदर, र त्यो युनिफाइङ पोइन्ट चाहिँ
Maybe it could be people like us who are trying to and build the environment. त्यो हामीले चाहिँ त्यो सहजकर्ताको भूमिका खेल्न सक्छौँ क्या. अहिलेसम्म नआएको कारण त के पनि होला भन्दाखेरि म त फोकस यहाँ थिएँ नि त, वर्डप्रेसतिर थियो होला, पिएचपीको साथीहरू पिएचपीतिर बढी थियो होला, जाभाको साथीहरू जाभातिर बढी थियो होला. तर अब हामीलाई के फरक परेछ भने यो आफू त गर्न सकिँदो रहेछ तर द बिगर इन्भाइरोमेन्ट इफेक्ट छ होइन. जाभा होस्, वर्डप्रेस होस्, पिएचपी होस्, जे होस्, इन्टरनेट स्लो भयो भने सबैलाई मन पर्छ त्यही भन्नु होइन. तर इन्टरनेट फास्ट कसरी गर्ने भन्नेहरूतिर चाहिँ किन जाँदैन भन्दाखेरि देयर इज नो वान रिप्रेजेन्टिङ अस भन्ने थियो क्या अहिलेसम्म. अब देयर आर फ्यु अफ अस गोइङ आउट देयर नि त, म मात्र होइन अरू पनि छ होइन. त्यही भएर आई थिङ्क हामीले चाहिँ अब यो अबको काम भनेको चाहिँ कनेक्टिङ द पोजिटिभ्स. सो वर्डप्रेस नेपालमा जो आउनुभएको साथीहरू तपाईँहरूले हामीले लिन सक्छु यो लेट्स कनेक्ट द डट्स. आफ्नो रुट्स त सधैँ छ, आफ्नो गरिखाने ठाउँ त सधैँ छ, तर अब चाहिँ लेट्स कनेक्ट गर्छ. त्यही भएर मैले त आइटी लबिङको किन कुरा गरेर अघिदेखि र यो यो अहिले कन्सेप्ट भने 2 वर्ष अगाडिदेखि नै हामी ट्राई गरेर आऊँ. तर मेबी पिपुल वेयर नट रेडी, मेबी वी आर नट रेडी. अब चाहिँ वी आर रेडी बिकज अ लट अफ अस आर कन्फिडेन्ट द्याट वी क्यान हाम्रो करियर हामी आफ्नो हातमा लिन सक्छौँ. तर अब यसलाई चाहिँ यो पाइलाई यत्रो नराखेर यत्रो बनाऊ ताकि सबैलाई भाग ठुलो होस्. पहिला सानो थियो क्या सबैले, एभ्री वान ह्याड टु स्ट्रगल. अब चाहिँ मोस्ट अफ अस डोन्ट ह्याभ टु स्ट्रगल, एउटा बाटो बनाउनु थाल्छ. तर यो अब चाहिँ यो इन्भाइरोमेन्ट भने त्यसको त्यो टक्सिक हुने बित्तिकै फेरि हामीलाई इफेक्ट पर्छ. सो मेबी द राइट मोमेन्ट इज नाउ, त्यसरी कनेक्ट गरौँ है. किन नेगेटिभको सिन्डिकेट बनाएको छ भने टु डिफिट द्याट हामी पोजिटिभहरू एक्लै एक्लै लडेर काम छैन. वी ह्याभ टु बिल्ड अ पोजिटिभको सिन्डिकेट एन्ड द्याट्स वाट वी आर बिल्डिङ होइन. हामी कसैलाई लुटेर खाएको छैन होइन, कसैलाई टेन्सन दिएको छैन हामीले. भनेपछि हाम्रो आफ्नो बुवा आमाहरूलाई पालेको छौँ हामीले धेरैले होइन, आफ्नै फ्रीताले हामीले काम गर्ने मौका पाएको छौँ. अरू विदेश जानुपर्ने बाध्यता छ, हामी यहीँ गर्न खोजिरहेको छौँ भनेर यो जस्तो पोजिटिभ नेटवर्क त केही पनि छैन. आई थिङ्क एभ्री नेटवर्क र एभ्री फ्यामिली र एभ्री कम्युनिटी वान्ट्स दिस. त्यही भएर वी आर रोल मोडल्स अफ आवर सोसाइटी एन्ड वी सुड किप कन्टिन्युङ टु बिकम रोल मोडल्स एन्ड मेक इट बेटर. किन भन्दाखेरि द न्यू जेनेरेसन इज गोइङ टु प्रोटेक्ट दिस कन्ट्री एन्ड द न्यू जेनेरेसन इज अल आइटी पिपल लाइक. थ्याङ्क यू. We are almost towards the end of the this meetup, and it is not that we are conducting this meetup once or twice in a month, but it is a regular meetup. So we are towards the end of this year meetup as well, because this is the November meetup of WordPress Kathmandu Nepal. And for a notice, you might have already known this notice as well. To kiyo bhandakhari is the WordPress. पहिला चाहिँ वर्डप्रेस नेपाल मात्र थियो, अहिले वर्डप्रेस काठमाडौँ नेपाल, पोखरा नेपाल, चितवन नेपाल हुँदै हुँदै गइरहेको पनि छ. यसको लागि चाहिँ अब फर्दर डिटेल्सहरू तपाईँलाई चाहिँ जानकारी लिन सक्नुहुन्छ. जस्तै सकिन श्रेष्ठ यहीँ हुनुहुन्छ, यमबहादुर छेत्री उत्तम यहीँ हुनुहुन्छ, प्रभास कार्क यहीँ हुनुहुन्छ. दिज अल अफ द पिपल्स आर हियर, यु क्यान अल्सो कनेक्ट विथ देम. अब त्यो कनेक्ट कसरी गर्ने भनेको यु क्यान कनेक्ट इट नाउ एज वेल. त्यो आफ्टर दिस एन्ड अफ दिस सेसन वी हेभ रिफ्रेसमेन्ट. हामीले चाहिँ के भन्दा रिफ्रेसमेन्ट पनि गरेका छौँ. त्यो रिफ्रेसमेन्ट भनेको चाहिँ के भन्दाखेरि नेटवर्किङ सेसन पनि भन्छौँ हामीले. सो ह्याभिङ द रिफ्रेसमेन्ट यु क्यान ह्याभ द नेटवर्किङ सेसन एन्ड विल अगेन मिट एट द मिटअप अफ डिसेम्बर विच इज वर्डप्रेस काठमाडौँ नेपाल डिसेम्बर मिटअप. थ्याङ्क यू. वर्ड क्याम्प कहिले हुन्छ? ओके, वर्ड क्याम्प इज गोइङ अन मार्च. फर द्याट अल्सो आई वुड लाइक टु कल अपन यमबहादुर छेत्री हु इज द लिड अफ दिस वर्ड क्याम्प. Or I'd like to call upon Sakin sister. Aro uttam bhaile word camp ko barema kati kura garnu chha. Basically word camp chai hamro march ma chha, which is like a very happening event. Espali pani hamle alikati ajhai ramro style le garne vichar ma chha. Tesma bhane jastai there are lots of people who likes white skins, international speakers, त्यो पनि छ. प्लस नेपाली स्पिकर, वी अलवेज ट्राई टु फोकस मोर अन नेपाली स्पिकर्स. इट्स लाइक कसरी हुन्छ नेपालीलाई इन्टरनेसनली चिनाउने. त्यही भएर हामीलाई चाहिँ के हुन्छ जहिले पनि मोस्ट इम्पोर्टेन्ट आस्पेक्ट अफ वर्ड क्याम्प भन्ने बित्तिकै हामीले चाहिँ के भन्छ अपलिफ्टिङ
नेपालीज डेभलपर एन्ड रिकगनाइजिङ देम वर्ल्ड वाइड. त्यसको लागि हामीले त्यही भएर स्पेसली फोकस गरेर आज वर्डप्रेस डट टिभीमा हामी सकेसम्म छिटो त्यसलाई अपलोड गरेर वर्ल्ड वाइडले हेर्न सकोस् भन्ने मा हामी ध्यान दिइरह हुन्छौँ. योपालि पनि भिडियो मोर अफ द्याट र सँगसँगै हाम्रो जसलाई यसपालि चाहिँ अर्को नयाँ राम्रो इभेन्ट भनेर चाहिँ हाम्रो कन्ट्रिब्युटर्स डे छ. जो कन्ट्रिब्युटर्स डे भनेर चाहिँ सो जति पनि डेभलपर्सहरू छ उसले आएर चाहिँ हामी वर्डप्रेसबाट त कमाइरहेछौँ भने वर्डप्रेसलाई पनि केही दिनुपर्छ हामीले भन्ने स्टाइलले वर्डप्रेसको कोडमा होस् या सपोर्टमा होस् या थिममा होस् प्लगिङमा होस् त्यसमा चाहिँ हामीले गिभ ब्याक गर्ने डेलाई चाहिँ हामी कन्ट्रिब्युटर्स डे भन्छौँ. त्यो सेकेन्ड डेमा हुन्छौँ. सो यसपालि वर्ड क्याम्प चाहिँ टु डेज छ. सो वाइ गिभिङ ब्याक त्यही भएर नै हामी कम्युनिटी डेभलप भएर वर्डप्रेस इज इभल्भिङ बिकज अफ द कम्युनिटी इट्स वर्ल्ड वाइड वाइड. सो संसारभरि त्यो कन्ट्रिब्युटर्स डे हुन्छ र हाम्रो नेपालमा चाहिँ फर्स्ट टाइम वी आर डुइङ कन्ट्रिब्युटर्स डे दिस टाइम. किनभने हाम्रो आजकल चाहिँ हाम्रोबाट पनि नेपालबाट पनि धेरै कन्ट्रिब्युटर्सहरू भइसकेको छ. चाहे भलिबल टिम होस् चाहे टिमिभी टिम होस् चाहे कोरमा होस् धेरै नै स्ट्यान्डर्डमा पुगिसकेको हुँदा वी हेभ लट्स अफ एडमिन्सदेखि लिएर अर्गनाइजर्सदेखि लिएर वी हेभ पार्टिसिपेट इन अल अराउन्ड द वर्ल्ड क्याम्प्सदेखि लिएर युएस अस्ट्रेलिया एन्ड सिङ्गापुर एन्ड अल दोजमा हामी नेपाली पार्टिसिपेन्ट स्पिकर्सहरू भएर गइसकेको हुँदाखेरि चाहिँ अब चाहिँ हाम्रोबाट पनि वी क्यान स्टार्ट अनि त्यसले चाहिँ अझै कोरमा अझै कोर बेसमा जसलाई अघि भने जस्तै पोलिटिकलले कसरी सपोर्ट हुन्छ भन्दाखेरि आफू त्यसमा अलिकति कन्ट्रिब्युट गर्यो भने चाहिँ वर्ड प्रेसमा कसरी चाहिँ वर्ड प्रेसमा यो चेन्जेस मलाई चाहिन्छ भनेर हामी यहाँ बसेर बसिरहेको हुन्छ तर त्यो चेन्जेस त अटोमेटिक आउँदैन भने तिमीले कन्ट्रिब्युट गरेर तिमीले त्यहाँ अब स्ल्याकहरूमा आफ्नो फिडब्याक दिएर गर्नु थाल्यो भने तिमीलाई चाहेको फिचर्सहरू चाहिँ वर्ड प्रेस 5.0 आउनसक्छ 5.1 आउनसक्छ. त्यो चाहिँ भित्र बसेर मलाई यो फिचर चाहिन्छ वर्ड प्रेसले त दिँदै दिएन भनेर बस्यो भने चाहिँ आउँदैन. सो त्यसकै लागि पनि कन्ट्रिब्युटर्स डे विल टिच देम हाउ टु कन्ट्रिब्युट के एन्ड हाउ टु कम्युनिकेट. सो यसपालि चाहिँ हामीले त्यो डाइरेक्टली गएर कोड लेभलमा गएर ह्याक गर्ने क्र्याक गर्ने त्यसलाई सपोर्ट गर्ने फिक्स गर्ने भन्दा पनि हाउ वी क्यान डु इट हाउ वी क्यान चेन्ज इट हाउ वी क्यान फाइन्ड आउट लाइक हुन्छ नि एउटा सिम्पल स्ल्याकमा क्वेसन सोधेर होस् या फर्ममा फुटअप गरेर होस् हामीले चाहिँ कसरी वर्ड प्रेसलाई चेन्ज गर्नसक्छौँ अथवा वर्ड प्रेसको कोड लेभलमा हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरामा हामी ध्यान दिएर चाहिँ विल बी इट विल बी मोर लाइक अ बेसिक थिङ्स त त्यसलाई नेक्स्ट इयरमा अलिक मोर एडभान्स एन्ड मोर एडभान्समा लाने हाम्रो प्लान छ. सो वर्ड क्याम्प काठमाडौँ नेपालको चाहिँ त्यही नै प्लान छ यो वर्षको लागि चाहिँ. सो आई थिङ्क इट विल बी भेरी इन्ट्रेस्टिङ इभेन्ट फर दि डेभलपर्स देयर समथिङ न्यु द्याट यु क्यान जोइन. म्याट आउँदै छैन. सो अर्को कुरा चाहिँ वी आर लभिङ फर वर्ड क्याम्प एसिया अगेन त्यसमा चाहिँ डेफिनेटली आउँछ र आइ एम अल्सो वान अफ दि एक्टिभ पार्टिसिपेन्ट इन द्याट इभेन्टको लागि हामी चाहिँ ग्रुप अफ पिपल छौँ त्यसमा म पनि छु र वी बिन डुइङ लट्स अफ होमवर्क फर द्याट. तर एसिया चाहिँ एकदम कम्प्लिकेटेड रहेछ जस्ट लाइक युरोप एन्ड अमेरिका जस्तो नभएर युरोपको त उनीहरूको जोइन्ट छ करेन्सी एउटै छ भिसा एउटै छ अनि हाम्रो चाहिँ अब मेन कुरा चाहिँ सेपरेटेड ल्यान्ड्सहरू छ प्लस भिसाको प्रब्लम छ करेन्सीको इस्युजहरू छ पोलिटिकल इस्युज छ एउटा देशले अर्को देशलाई भिसा नदिने हुन्छ नि इन्डिया पाकिस्तान बङ्गलादेश यता त्यो सबै कुराले गर्दा चाहिँ इट्स बिङ मोर कम्प्लिकेटेड र हामीले सोचेको भन्दा टाइम चाहिँ अलिक बेसी लाग्ने भयो. तर वर्ड क्याम्प एसियाको लागि हामी चाहिँ ट्राई गर्दैछौँ किन भन्दा त्यो पनि किन भन्दाखेरि इन्क्लुजिभ बनाउनलाई जस्ट लाइक वर्ड क्याम्प युरोप र वर्ड क्याम्प युएस चाहिँ इट्स मोर टप वर्ड क्याम्प भनेर चिनिन्छ होइन. त्यहाँ चाहिँ अब कन्ट्रिब्युटर्स डे कम्युनिटी समिट गरिन्छ जुन चाहिँ वर्ड प्रेसको इयरको डिसिजन्सहरू लिइन्छ. त्यो कुरा नेपालमा अथवा इन्डियामा अथवा एसियामा भयो भने हामीलाई ट्राभल गर्न सजिलो हुन्छ. युरोपमा ट्राभल गर्न इट्स एक्सपेन्सिभ युएसमा ट्राभल गर्न इट्स एक्सपेन्सिभ अगेन भिजा डिसिज. So we're trying to bring it to the Asia, just like Bangkok or India or even Nepal, if possible. So tyo kura ma chai hami we have been discussing more and more to bring it. Despachi chai aba aafulai chaheko seniors athawa core programmers or sama bhetnalai chai easier and will be more close together. So tesko lai pani we have been doing lots of homework. Aghi bhanesta aajako bholi change hudaina. Policy level is very difficult. यहाँबाट हेर्दा चाहिँ किन नेपालमा नगरे अथवा किन एसियामा नगरे जस्तो देख्छ. तर वेन यु ट्राई टु डु इट फेरि वर्ड प्रेस भनेर चाहिँ एनजिओ स्टाइलको कम्युनिटी हो जसलाई हामी कसैलाई पनि महँगो नपरोस् टिकट कसैलाई पनि ह्याम्पर नहोस् अलिकति फिजिबल्ली जाओस् भन्ने टाइपले सोच्नुपर्ने हुँदाखेरि चाहिँ नेपाल ल्याउनु पऱ्यो. नेपालमा ल्याउनु चाहिँ या नेपालको सबभन्दा ड्रब्याक चाहिँ नेपालमा ल्याउनलाई चाहिँ कस्ट अफ एयर ट्राफिक फर्स्ट अफ अल
एयर टिकट इज भेरी एक्सपेन्सिभ. सेकेन्डमा चाहिँ द हल्स, सो कोही बिजनेसम्यान्सहरू छ विज भेरी इन्ट्रेस्टेड इन हल्सहरू भने चाहिँ आई थिङ्क इफ यु हेभ अ टु इन्टरनेसनल साइज क्वालिटी अफ हल देन द्याट विल बी हेल्प, द्याट विल हेल्प अस टु ब्रिङ वाट क्यान बी इजियर इन नेपाल. हुन्छ नि फर्स्ट अफ द हल चाहिँ अहिलेसम्मको च्यालेन्ज ल्याउन सकिन्छ यसरी इन्भाइट भइराख्नु पऱ्यो क्या. हजुर वर्ड प्रेस नेपालै सुरु हुँदै थियो नि हामीले. एक्ज्याक्टली सकिन्छ है, खास सकिन्छ. एघारै छ सकिन्छ है, सकिन्छ सकिन्छ त्यही भएर सकिन्छ है. थ्याङ्क यू गाइस.